आन्टी ठाडो छ ठाडो ठाडो पाइन्छ ठाडो के ब्र आन्टी ठाडो पाइन्छ ठाडो ठाडो पाइन्छ ठाडो पाइन्छ ठाडो हेलो अङ्कल ठाडो पाइन्छ ठाडो बराब आन्टी ठाडो पाइन्छ ठाडो बराब ठाडो ल दाजु खेलिरहेको छ ए अझै जिन्दा छ यार सुहाला ब्रु अनि स्वागत दाइ सबैजना सन्जय हुनुहुन्छ होला म चोटा राय सन्जय मेरो सानो छ हाम्रो भाइ अस्तिको भाइ छ होइन के छ भाइ एक दुई शब्द बोल्नु पऱ्यो दाइलाई सब्सक्राइब गरिदिनु होला है भन्न चाहदिनँ अरे अरू आउन पनि आउँदैन अरे होइन मिठो सम्झाएर मिठो मया ल्याएर तपाईँहरूको समयहरूको माझमा फेरि पनि हामी आइसकेको छौँ होइन गाइज हेर्न सक्नुहुन्छ किसो दाई किसो ठिक छ कि नाइ एक पनि नाइ हुँदैन बड्डा के छ दाई के गरेर बसिरहेको छ होइन गाइज सटो लगाएर हेर्न सक्छ पुसिना कस्ता पुसिना आयो मेरा होइन अनि हेर्न सक्छ पुरै नि फाइनली वी आर इन पुरै नि है त गाइस पुरै नि होइन पुरानो बजार हो यहाँ पुरानो बजार अनि हामीलाई कहाँ कुन कुन यहाँ थाल हुनु थियो भाइ कुन थाल भनिस् त अहिले भाइ के कुन कुन यहाँ थाल हुनु थिएस् त अघि यी हेर्नुहोस् न पुरानी बजार भनेपछि पुरानै रहेछ होइन यो चाहिँ अगाडिको चाहिँ नयाँ साइनबोर्ड छ तपाईँलाई अहिले यस्तो पसिना पुज्दै पुज्दै पनि गर्मीमा आइरहेको छ तपाईँहरूको माझमा फेरि पनि भ्लग बनाउन ओभर नेक्स्ट लेभल गर्मी छ होइन गाइस अहिले चाहिँ हामी चाहिँ यता कता जान्छ चिसो खान्छस् तैँले मलाई चिसो खान्छस् अब के किन्न गएको छस् किसो अङ्कल बबाल हुनु पऱ्यो नि त व्यापार भइरहेको छ अनि अङ्कल अनि अरू के छ अझै पनि भन्नु पऱ्यो फ्यान चलिरहेको छ गर्मी छ नेपालगञ्जमा होइन 42-43 डिग्रीसम्मले गर्मी हुन्छ अब चट लगाएर गाइस होइन अब तपाईँले अगाडि जानुपर्छ बरफ बरफ दिइदिनुहोस् खाइदिउँ यार दुईजना मिलेर टक लगाएर यो खानु त हुन्थ्यो होइन अङ्कल पैसा छैन कि हामी लास गरिब हौँ क्या गरिब मान्छे छौँ कहाँबाट पैसा हुन्छ हामीहरूसँग टक लगाएर भाइले किन्दैछ होइन अब के किन्छ जस्ट चिलमा खाइदिउँ होइन गाइस खाएर उतातिर जानुपर्छ पुरानो पुरैनी तालमा पुरैनी बजारमा पुगिसकेको छौँ होइन हामी चाहिँ अहिले चाहिँ अगाडिसम्म जाउँला चिसो के खुवाउँछ ए कुन कुन ताल हुन थियो होइन कान्ति ताल प्रवेशद्वार अब कतिवटा किन्छ र जाने हो यी मलाई अगाडि देखिन्छ गाइज यो मोबाइलदेखि राखेको छ टोटल आएर अब चाहिँ जाम कै आइज के किनिस् के किनिस् त्यसो दाई सब बढिया कहाँदेखि आउनुभएको त अनि कहाँदेखि आउनुभएको ए बर्दियादेखि अनि यहाँ के गर्न आउनुभएको ल ल दाइ राम्रोसँग जानु ल अब सेफ जोड्ने ल गाइस अब त जाम त अहिले राइड गर अब अहिले म गर्दिनँ राइड के भयो गियर बिग्रियो गियर भन्दा ब्रेक बिग्रियो कसरी बिग्रियो ल ल पास ल बाबासँग ए हेर्नुहोस् राइडर कस्तो दुई हात छोडेर चलाइरहेको छैन राइडर भन्नु ल भाइले चाहिँ अहिले चाहिँ कडा दियो है त गाइस अब जाम उता ओ अब सी हान्न सी यस्तरी घुमाएर यस्तरी फन्न यस्तरी घुमाइदिन्छ अब तर हान्न जान्दैन ल के गरिरहेको छ मलाई मार्ने कोसिस गरिरहेको छ के हो कान्ति ताल प्रवेशद्वार नेपालको छेउमा महानगरपालिका पालिकाको वडा नम्बर 21 र 22 तालमा हामी भित्र हाइस भइरहेको छौँ होइन हाइस गाडी त छैन हाइसमा आइसक्रिम होला यस्तो रहेछ एक्काइस नम्बर वडामा हाम्रो भाइले एउटा दुःख घटना सुनाएको छ हामीलाई चाहिँ 21 नम्बर वडामा होइन घरभित्र पसेर मान्छेले मारेको अरे क्या लुटेर लग्यो पुरै लुटेर यताबाट जाऊँ भाइ पहिला लेट्स गो लेट्स मुभ उता चाहिँ माछा चाहिँ पारिरहेको छ नि त्यो भाइहरूले गएर हेरिदिउँ कस्तो राम्रो रहेछ राम्रो भनेर चढाएर उडिरहेको छ एकछिन भित्रै गएर हेर्नुपर्छ होइन गाइस कस्तो हुन्छ बाबासँग ओ त यो के भेलाग्दो अरे गीत गाउँछ त दुई हात पुरै छोडेर हिँडिरहेको छ त्यो चाहिँ सेतो के बस्छ त ओए सेतो के हो बस्ने भित्र हुन्छ बस्ने सिरी रहेछ अँ चढा होला नि हेर्नु म्याक कसम यहाँको भ्यू यार
अब यहाँ पनि शीतल छ त। गाइस होइन अब फाइनली यहाँ त चाहिँ बस्ने उस्ने व्यवस्था गरेको रहेछ होइन हाम्रो सरकारले यहाँ त 21 र 22 नम्बर वडाको वडा छेउको मेयर हुन्छ होइन चट्टा लगाएर यस्तो बवाल छ यस्तो बस्नुपर्छ। गाइस अनि मामरी पल्लो छ नि लास्टै उभएछ लास्टै के भन्छ त टातिर होइन टुयो मामरी पल्लो छ क्या गर्ने त्यस कारणले अब भित्र जानुपर्छ। अगाडि चाहिँ बत्ती बलेको छ कि हो यहाँ चाहिँ शीतल होला यार यहाँ चाहिँ अलिक शीतलै छ यार अरूभन्दा त यहाँ अलिक शीतलै छ गाइस होइन त्यहाँको जस्तो यहाँ टुङ्यो त पोल्दैन होइन त्यति साह्रो तर म थपिसकेको मान्छे हो त्यहाँ पनि जाम अगाडि हावा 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 जस्तै मलाई उड्न मन छ तेरो फोटा क्लिक गरेर सिधै चाउरे भ्लग जस्तो क्या चाउरे भ्लग पनि यस्तो हो क्या चाउरे भ्लग भाइ हो नि बाबु ल गाइस अगाडि चाहिँ मछली पारिरहेको छ नि एकछिन मछली हेर्दाखेरि त है गाइस हामी चाहिँ यो कान्ति तालमा पुगिसकेको छौँ हेर्न सक्नुहुन्छ होइन कान्ति तालको माहौल बवाल छ मान्छे त कोही हुँदैन के छ दाइहरू के छ सन्चै हुनुहुन्छ ल बवाल बस्नु छ है गर्मी छ होइन ओभर गर्मी छ गर्मी त ओभर छ यहाँ नेपालगञ्जमा यहाँ त चाहिँ माछा चाहिँ पारेको रहेछ हेर्न सक्नुहुन्छ गाइस झन् बवाल कति माछा पाऱ्यो भाइहरू एउटा पनि पारेन हौ खै देखाउन हेरिदिउँ ऊ माछा बवाल छ यार म तल गएर एकछिन माछा देखाउँछु होइन गाइस बवाल गरेर अब माछा माछा नेपालगञ्जको माछा देखाइदिउँ यार कति पाहाडको माछा देखाउने यार कर्णालीको माछा मात्रै देखाएर भयो न कहाँ छ भाइ माछा बिहान पनि पार्थिस कहाँ छ माछा ऊ ऊ गाइस माछा बवाल छ नि त माछा चाहिँ कति टाइम लाग्छ यार तिमीहरू पार्नु यो पुरै पानी सुकाउनु पर्छ कि हो सुकाएर पनि अब घरतिर अब घरतिर गइहाल्ने हो यति माछा लगेर जान्छ तिमीहरू डक्स हेर्नु सोच्छ गाई झन् बवाल बवाल माछा छ यस्तो फोहोर पानीमा पनि माछा हुन्छ यार यहाँ त हाम्रोतिर त हुँदैन यार यस्तो सफा खोलामा हुन्छ माछा बाख्रो बाख्रो हो खोलामा आएर माछा अब यसमा पौडी खेलिदिनु पर्छ क्या एकछिन त मजाले कस्तो लास्ट मेहनत लाग्छ हो कि न भाइ भन् त गर्मी ओभर हुन्छ यो माछा मिठो हुन्छ र मिठो खान्छौ तिमीहरूले ओभर नै घर कहाँ तिमीहरूको यहीँ हो कहाँ स्कुल पढ्दैनौ ए आज ऊ के भन्छ फ्राइडे हो नि त ल बाबासँग होइन प्रगति गर्दै जाऊ माछा पाडा खाऊ मजाले मोज गर तुम्मा त दिनाएन होइन अब म क्या भनौँ के यता फाल्दिस या भाइ यता नै फोन गरिदिइस् शङ्कर टिया चाहिँ ओआइटी छ तिमीहरूलाई मेरो थरको स्पेलिङ नआए पनि टिया चाहिँ ओआइटी थेइत शङ्कर थेइत छ होइन बबालसँग किप सपोर्टिङ किप लभिङ होइन धेरैभन्दा धेरै सब्सक्राइब गरिदेऊ माया छ सबैलाई तिमीहरूको भ्लग आउँछ बबालसँग यहाँ त चाहिँ माछा अझै खेलिरहेको छ खै खै माछा अझै खेलिरहेको छ ए अझै दिँदा छ यार ऊ गइहाल्नु एकछिन भाग्न दिएन एकछिन भाग्न दिएन बबाल छ माछा चाहिँ होइन एकछिन यहाँ भित्र जाऊँ न कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँछु गाइस ल है बसेँ पानी छैन अब त्यो देखाउँदै जान्छु अलिक फ्लफ ल ल ओ भाइ साइकल त्यो चापी ल्याएर आइज कि त्यहीँ बस्छस् त ल गाइस एकछिन म भित्र जान्छु ए अब यहाँ चाहिँ बोट चलाउँछन् कि हो यहाँ बोट चढ्छन् बवाल छ त यार सेम उज जस्तो कि वाटर पार्क जस्तो वाटर पार्कभन्दा सानो कि ठुलो त्यो थाहा भएन होइन गाइस हेर्न सक्नुहुन्छ बवाल छ यहाँ त चाहिँ होइन यो चाहिँ पुरै हिलो हिलो उता भाइहरूले चाहिँ पाइरहेको छ माछा चाहिँ मछली जानकी रानी हे जिमान उसका पानी हे हाल जगाउ त रेट जाए कि बाहिर निकाल्छ मर जाए कि भन्छन् त्यस्तै हो गाइस यहाँ चाहिँ थोरै थोरै चरा पनि उड्छ अबे सेतो चरा उता देखिँदैन हो अब उठ्दै उठ्दैन कुवा गरे पनि उठ्दैन जे गरे पनि उठ्दैन कहाँदेखि जाने माया फेरि यहाँ गाडी हो भने तनाव हुन्छ अलिक भित्रसम्म जाम भन्ने हो चराहरू चाहिँ बवाल उड्छ यहाँ त चाहिँ ठाउँ चाहिँ बवाल छ होइन झकास छ फेरि सर्पर्प आएर फेरि मलाई नटोकोस् होइन त्यही भन्न चाहन्छु म चाहिँ चट्टा लगाएर होइन अब चाहिँ उता सेतो सेतो उडाएको छ होइन चराहरू ए यसलाई के भन्छ ओ केटाहरू यसलाई के भन्छ अबे लाज मान्नु पर्दैन के फुलको पात हो फुल उत्या छ होइन यो फुलको नाम के हो फुलको नाम हो कमलको गाइस हेर्नु सक्नुहुन्छ कमलको फुल उति सेतो छ त त्यो कमलको उतै गाइस के भेलाग्दो रहेछ कि या त त्यो लौट्यो
यस्तो ठाउँ चाहिँ आएर यस्तो ठाउँमा आइरहेको छु माया कसम, पुरै गाडी आएर गाइस हेर्न सक्नुहुन्छ बाइक चप्पल पुरै गन्दा भइसकेको छ, ओभर हिटिङ देखाइरहेको छ होइन, मोबाइलले पनि भिडियो बनाउँदा सपोर्ट पनि गरिरहेको छैन माया कसम, गाडी आएर गाइस अब यो कहाँ गएर धुने हो, अब तनाव माथि तनाव भइरहेको छ मलाई, अब के गर्ने एकछिन, अब गएर कतै धुनु हुनु पर्थ्यो, फोहोर पानी छ नत्र धुइदिनु पर्थ्यो त गाइस। गाइस होइन उता चाहिँ म पुरै गाडी आएर होइन यता चाहिँ यस्तो हावा हावा चलिरहेको छु, चटल आएर म गइरहेको छु अगाडि चाहिँ, यस्तो माया छ गर्मी छ होइन ओभर। हजुर हो भाइ हो, ल बिग फ्यान मेरो भाइ, थ्याङ्क यू मेरो भाइ, के छ भाइ, ल म पनि तिम्रो फ्यान हो है, तिम्रो च्यानललाई पनि मैले सब्सक्राइब गरेको छु होइन, माया छ ल बाबु जाऊ है, ल एउटा भाइ चाहिँ होइन सब्सक्राइबर भाइ भेटियो तर लास्ट खुसी लाग्यो क्या, यस्तो अहिलेसम्मले भेटेको थिएन होइन, नेपालगञ्ज पनि सब्सक्राइबर भाइ हुन्छ भनेर मैले अहिलेसम्म थाहा भएको थिएन कि गाइस, यस्तो यार अलि हुन्छ नि त माया लाग्छ होइन, आफ्नो फ्यान भेट्दा फ्यान भेटेको माया गर्मी भइरहेको छ, फ्यान दिँदै दिँदैन फ्यान आएर अलि पङ्खा दिने अलिक चिसो ल्याएर दिए पो अनि यस्तो शीतल हुन्छ, गर्मी पसिना मात्रै आएको छ फ्यान मात्रै भेटेको छ माया है त गाइस। हेर्नुहोस् न उता चाहिँ कमलको फुल आएर यस्तो भवाल छ कि, यहाँबाट अलिक जुम आउट गरेर देखाउँछु होइन त, हेर्नुहोस् हुन्छ गाइस, गाइस यो भाइ मलाई छोडेर जान लागिसकेको छ, हेर्न सक्नुहुन्छ यस्तो थकाइ लागेको छ कि माया कसम, गर्मीमा होइन पानी खाने मन लागेको छ, यी टिप्पर टिप्पर पनि बबालसँग आइरहेको छ नि उताबाट, यहाँ त यो रोडमा चाहिँ झन्डै टिप्पर चल्छ कि माया, जति भए पनि टिप्पर चल्छ, अनि उता चाहिँ यहाँ त काठमाडौँको नाइट बसहरू बस्दो रहेछ, यहाँ त चाहिँ हेर्न सक्नुहुन्छ उता चाहिँ एयर बस छ, टोटल आएर यहाँ चाहिँ म जानु लागेको, अहिले चाहिँ चिसो खाने मन लागेको, अब एकछिन यता चिसो किनेर खानुपऱ्यो टोटल आएर, अन्टी ठाडो छ ठाडो ठाडो पाइन्छ ठाडो के बडा, छैन ए यता पाइन्छ कि दाइ, हेलो आन्टी छैन यता पनि, ल है लगाएछ भने यता चाहिँ ठाडो पाइँदैन रहेछ होइन, पाइन्न अरे बे जाऊँ उता, अब बरफ भनेको उसलाई पाइदो रहन्छ त के गर्ने, अब गाइस अगाडि गएर ए अर्को पसलमा सोध्नुपर्छ है त, गाइस अटो लाएर होइन फेरि पनि अर्को पसल भेटिसकेको छु मैले चाहिँ हेर्नु सक्नुहुन्छ यता चाहिँ होइन, अटो लाएर जाम है के अन्डी ठाडो पाइन्छ, ठाडो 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 पाइँदैन, ठाडो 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 पाइँदैन, यता पाइँदैन, पाइन्छ ठाडो, पाइन्छ ठाडो, कहाँ पाइनु आएर यता छ अटोमा, अटो लाएर होइन गाइस, सबै हुन्छ, हेलो अङ्कल ठाडो पाइन्छ, ठाडो बर, हेलो अङ्कल ठाडो पाइन्छ, ठाडो बरफ थाहै छैन कि ठाडो भने गाइस होइन यता पनि पाइरहन्छ यार, अब अगाडि जाम कतै पाइन्छ कि भन्ने हो, टोटो लाएर ठाडो कतै पनि नपाइने क्या यता चाहिँ, ए तरिका टोटो लाएर गाइस झन् एकछिन हेयर कटिङमा जान्छु हेर्छु कस्तो देखिरहेको छ यार, बाबा आएको छ नि त यो नि त सिन, यसो दाजु सन्चै हुनुहुन्छ, चलिरहेको छ ल गाइस, हेर्न सक्नुहुन्छ अहिले चाहिँ म होइन हेरिरहेको छु, हेर्न सक्नुहुन्छ मेरो भ्लग चालु भइरहेको छु, तपाईँहरूलाई थाहै छ होइन, अहिले चाहिँ बाबासँग होइन हो कि नि नाइ दाजु भनिदिनुहोस् न, कपाल सपाल काट्नु हुन्थ्यो र पैसा छैन यार दाजु, मेरो कटाइहाल्थेँ गाह्रो छ गाइस, हेर्न सक्नुहुन्छ बबाल छ यो अन्त लाग्नु ल दाजु म गएको है, ल बबाल मेरो च्यानल सेयर सब्सक्राइब गरौँ न एउटा चटल आएर होइन हाम्रो दाजुकोबाट एक सब्सक्राइब बढाइदिउँ न गाइस, किशोर मरी लानु शङ्कर टिएचए आई ओ आजकल त सो गर्छ यार च्यानल अलि, यो पनि होइन यो च्यानल ल दाजु हजुरको भिडियो यसमा आउँछ यो च्यानलमा आउँछ, हेर्नुहोस् हेर्नुहोस् दाजु एकछिन हाई गर्नुहोस् ल, हामी गएको है दाजु बस्नु होला, चटल आएर चाहिँ हाम्रो मित्र छौँ होइन, चटल आएर हेलो आन्टी ठाडो पाइन्छ ठाडो बरफ ठाडो, हेलो आन्टी ठाडो पाइन्छ ठाडो बरफ ठाडो, बरफ पाइन्छ एउटा कति 5 रुपियाँको एउटा होला, एउटा दुइटा दिनु न, कटो लाएर हामीले चाहिँ कहीँ जाने ठाडो पाइसकेको छौँ होइन, दिनुहोस् न आन्टी ठाडो दिनुहोस् न, बरफ 5 रुपियाँको एउटा लगाएछ होइन, फाइनली हामी चाहिँ ठाडो पाइले होइन, अब ठाडो खाएर होइन गर्मी अलि हटाउनु पर्छ, गर्मी उभर नै छ कि नेपालगञ्जमा, त्यहाँदेखि तनाव छ
ल फाइनली गाइस हैन हो ल चिज भयो गाइस अबे भाइ अहिले अहिले मजा आयो भाइ अहिले मजा आयो भगवान नस्ति भयो ल गाइस हैन फाइनली हामी ठाडो पाइसकेको छु ल भाइ ठाडो खा मज गर ल एउटा कुन बाबा ठिक ठाउँमा आयो होइन अहिले चाहिँ गाइस होइन बाबासँग ठाडो चाहिँ लास्ट मिठो रहेछ ओरेन्ज कलरको भए पनि तर बाबा छ है गाइस तपाईँ नेपालमा सुखेतमा हुनुहुन्छ भने त मजाले खानुपर्छ यो खाएपछि मजा हुन्छ ओ माका यस्तो कुल बनाइदिने कि मान्छेले यस्तो कुल बनाइदिने होइन पुरै सन्क्योको मान्छेलाई पनि होइन गरम हुन्छ त मान्छेलाई मान्छेको त्यसलाई चाहिँ अहिले चाहिँ यस्तरी चुस्दिनुपर्छ होइन एकैचोटि कुल भन्छ क्या एकैचोटि घाट चाहिँ मेरो पुरै छिराइसकेको छ होइन घाट छिराए पनि चिन्ता छैन ठाडो पनि त ठाडोले छिराइहाल्छ हाम्रोतिर त हिउँ पर्थ्यो हिउँले छिराउँथ्यो आज ठाडोले होइन मस्तोसँग अलिक चिसो गरिरहेको छ जस चिरमा होइन गाइस खाइरहेको छु मैले चाहिँ फेरि भेट्नुपर्छ है त गाइस त्यो गाइस हेर्न सक्नुहुन्छ यो क्या सेतो सेतो दुध जस्तै हाल्याउन रहेछ मेरो छत्तीको हेर्न सक्नुहुन्छ होइन भाइ कस्तो छ यी भैयाले बेच्दा रहेछ होइन यी भैयाले मिलाएर भैयाले बेच्दा रहेछ होइन यी भैयाले मिलाएर दिया ज्यास बवाल छ के अक्कै हुनु रहेछ त भैया भैया के अक्कै हुनु रहेछ त अक्कै हुनु रहेछ यो हेर त तर यो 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 मिसाइदेऊ न लास्ट मिठो हुनु रहेछ तर यो मिसाइदेऊ न नाफा लास्ट मिठो माने यो त ल म गएको लास्ट मिठो रहेछ यार गाइस फाइनली म चाहिँ घरमा आइसक्यो होइन सुन्नलाई सकिन्छ अस्ति जस्तो ब्लगिङ भइरहेको छ गाइस गर्मिसो अब नै अब गर्मिसो गर्मीमा गएको थिएँ ल तर अहिले पनि गर्मी रहेछ राम्रो भएर पनि यताउताबाट काम गर्दै गरिरहेको छ आइरहेको होला अब चाहिँ अब देशीहरूले के बनाउँछ के बनाउनु त्यो थाहा भएन रातभरि बनाउँछ बिहानभरि हल्ला भन्छ यसले गाइस हजुरलाई चाहिँ ब्लगतिर हिँड गर्न चाहन्छु गाइस थ्याङ्क्स फर वाचिङ दिस भिडियो गर्नु लाइक कमेन्ट सब्सक्राइब भएको नम्बर मलाई गर्नुहोला राम्रो भयो गाइस त्यही सब्सक्राइब गर्नुहोला त्यही गाइस अरू चाहिँ केही छैन भन्नुपर्ने अवस्था रहेछ नेपाल वाट्सएप ब्लग त्यही भन्नु पऱ्यो गाइस अब सुन